हेलो साथीहरु, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु हैन। आजबाट चाहिँ मैले भ्लग गर्न स्टार्ट गर्दैछु हैन। सबैजनाले हेरेर साथ दिनु होला अनि माया गरिदिनु होला धेरै धेरै है त। अनि के कस्तो हुन्छ सल्लाह सुझाव आफ्नो प्रतिक्रिया दिनु होला। राम्रो राम्रो कन्टेन्टहरु दिने प्रयास गर्नेछु। त्यही हो, हजुरहरुले साथ दिनुपर्ने हुनेछ। साथ दिनु होला, माया गरिदिनु होला। त्यही हो। अनि मैले भ्लग चाहिँ किन स्टार्ट गरेँ भन्दाखेरि भ्लगको मार्फतबाट चाहिँ मैले आफूले मनमा लागेको कुराहरू पोख्न सक्छु हैन। धेरै कुराहरू सेयर गर्न सकिन्छ नि त। त्यस कारणले पनि हो। सो हेरेर साथ दिनु होला, माया गरिदिनु होला। यो पछाडि देखिएको घर चाहिँ यसमा चाहिँ मान्छे छैन। यो चाहिँ मेरो जिम्मामा छ भनौँ न, मैले नै रेखदेख गरिरहेको छु। अनि यता छ हाम्रो चाहिँ कृष्णको मन्दिर हो। यसमा चाहिँ मैले नै पूजा गर्छु हैन। अनि यस्तै छ, पछाडि यता जङ्गल जस्तो छ हैन। यता जङ्गल छ। गाइज मयूर पालेको छु है मैले, 10-12 वटा मयूर पालेको छु। मयूर आउँछ मैले चारा हालिदिन्छु हैन। यति आउँछ मयूर। आयो भने म देखाउँछु मयूर पनि। यस्तो छ ठाउँ चाहिँ, यस्तो छ है गाइस ठाउँ। यो घरमा चाहिँ म बस्छु है। lamkhutte गाइस, lamkhutte यस्तो lamkhutte लागिरहेछ नि हैन। lamkhutte दबाउनको लागि चाहिँ हामीले चाहिँ यस्तो व्यवस्था गरिरहेको छौँ। एकछिनै म तपाईहरुलाई देखाउँछु। यस्तो गरेर आगो बालिसकेपछि चाहिँ यो धुवामा चाहिँ lamkhutte आउन पाउँदैन हैन। चाहिँ हामीले यस्तो व्यवस्था गरेछौँ lamkhutte को लागि। यति गरेपछि lamkhutte आउँदैन है त। म त्यहाँ गएर आएँ ल। म चाहिँ एकछिन काम छ, त्यहाँ गएर आउँछु। अहिले चाहिँ हल्का साँझ परिसक्यो हैन। साँझ परेपछि चाहिँ मन्दिरहरुमा लाइट जलाउनु पर्छ। मन्दिरमा लाइट बलिसकेको अवस्था। अब म यहाँबाट जान्छु। एकपल्ट ढोक गरिदिउँ। केरा लगाएपछि एकदम धार्मिक भएको छु म है। पूजा पाठ गर्ने भएको छु। बिहान 5:30 बजेर उठेर नुहाएर पूजा गर्नुपर्छ है। यहाँ चाहिँ यहाँको रीतिरिवाज चाहिँ त्यस्तो रहेछ। अब उठ्न त अब गाह्रै लाग्छ, भए पनि उठ्छु। उठेर पूजासुजा गरिन्छ भनौँ न। अनि बेलुका भएपछि चाहिँ 6 बजेपछि चाहिँ अनि सबै मन्दिरहरुमा यहाँ एउटा छ, माथि एउटा छ, यहाँ भित्र एउटा छ। सबैमा चाहिँ दिया जलाउनु पर्छ, दिया अनि लाइटहरु जलाउनु पर्छ। त्यही नै हो। अब एकछिनमा जान्छु माथि पनि गएर दिया सिया जलाउनु पर्छ। पछि भेट्छु है त माथि। तिम्रो मनमा लुकेको कुरा। गाइस म चाहिँ अब माथि मन्दिरमा लाइट जलाउनको लागि जाँदैछु हैन। म चाहिँ हजुर म तपाईहरुलाई चाहिँ एउटा खतरा चीज देखाउँछु है। टेन्टेरेन कस्तो छ यो पनि। 50 वटा रुम छ गाइस यो बिल्डिङ भित्र। त्यो रुमहरु चाहिँ म तपाईहरुलाई भोलि देखाउँछु हैन। यस ल्याम्प इंग्लिश खतरा छ। यो बिल्डिङ भित्र चाहिँ म भोलि लिएर जान्छु। 50 वटा रुम छ यहाँ भित्र। एउटा ठुलो हल छ अनि यहाँ भित्र दुईटा मन्दिर पनि छ।
चाहिँ मैले बिहान पूजा गर्छु भोलि बिहानको म देखाउँछु म अहिले चाहिँ हामी बत्ती बाल्न जानु लाग्छ यहाँ अगाडि हो अब मैले चाहिँ यहाँ बत्ती बाल्नु पर्ने हुन्छ coconut oil. Okay. प्योर त्यसपछि सो गाइज मैले चाहिँ सबै कामसाम सकेर पनि खानासाना खाएर रुममा आइसकेँ अब अर्को ब्लगमा भेटौँला है त ओके बाई